TTM Online TV सब्सक्राइब गर्दिनुहोस्। आज हामीले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय मेङ्गलुङ नगरपालिका घरेलु तथा साना उद्योग कार्यालय उद्योग वाणिज्य संघ पत्रकार जिल्ला प्रहरी कार्यालय समेतको टोलीबाट चाहिँ मेङ्गलुङ बजारमा रहेका विशेष गरी खाद्य पसलहरू किराना पसलहरूलाई चाहिँ अनुगमन गरियो र अनुगमन गर्दाखेरि चाहिँ प्राय म्याद नआएका खाद्य पदार्थहरू अनि खाद्य पदार्थहरूमा विशेष गरी तेलजन्य खाद्य पदार्थ अनि बिस्कुट बेसन चक्लेट मह जस्ता खाद्य पदार्थ भेटिएका छन् र ती खाद्य पदार्थहरूको म्याद चाँडै सकिएको र केही खाद्य पदार्थहरू चाहिँ उहाँले म्याद सकिएका पनि खाद्य पदार्थहरू लिएर बिक्री वितरण गरिएको अवस्था पनि पाइयो र हामीले विशेष गरी व्यवसायीहरूलाई चाहिँ खाद्य पदार्थ खरिद गर्दाखेरि अनिवार्य रूपमा लेबल हेर्न बिल अनिवार्य रूपमा लिन अनि बिक्री वितरण गर्दा पनि लेबल हेरेर मात्रै बिक्री वितरण गर्न सचेतना पनि प्रदान गरियो र जफत गरिएका खाद्य पदार्थहरू पनि नष्ट गरियो। हामीले लगभग यहाँ 15 खाद्य किराना पसलहरूबाट 20,000 मूल्य बराबरका खाद्य पदार्थहरू चाहिँ जफत गरियो। आज हामीले चाहिँ विशेष गरी उपभोक्ताहरूलाई चाहिँ हामी सम्पूर्ण उपभोक्ता हौँ, उपभोक्ता भएपछि हाम्रो परिवारको स्वास्थ्यको दायित्व हामीले लिनुपर्छ र सम्पूर्ण खाद्य पदार्थहरू खरिद गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ उत्पादन मिति र उपभोग्य मिति हेरौँ। त्यसमा के कस्तो खाद्य पदार्थहरूको सम्मिश्रण छ, त्यसलाई कुन तरिकाले खाद्य पदार्थ उपभोग गर्ने तरिका बताइएको छ, ती खाद्य पदार्थ हेरौँ। बाहिरी आवरणबाट हेर्दाखेरि भित्र अखाद्य पदार्थहरू देखिएको छ भने, अस्वाभाविक गन्ध बास्ना आएको छ भने त्यस्ता खाद्य पदार्थहरू उपभोग नगरौँ, खरिद पनि नगरौँ र हामीले प्रशोधित खाद्य पदार्थहरू किन्दाखेरि चाहिँ जहिले पनि सेवन गर्नुभन्दा अगाडि अनिवार्य रूपमा चाहिँ उपभोग्य मिति लेबलको ब्याच नम्बर र उपभोग्य अवधि कति हो त्यो हेरौँ। यहाँ खाना बस्नको सबै सुविधा छ, रुमहरू चाहिँ एट्याच नन एट्याच, तातो चिसो पानीको सुविधा, हिटरहरूको सुविधा, त्यस पछाडि खानामा यहाँ चाहिँ लोकल अर्ग्यानिक यहीँ उत्पादित सागसब्जीदेखि लिएर चाहिँ कोपीदेखि लिएर सबै चिज, लोकल कुखुरा, लोकल खसी इत्यादि सबै कुरो लोकल, अनि त्यहाँदेखि हामीलाई यहाँनिर बेलुकाखेरि आगो बालेर मासु आफै पोलेर खाने व्यवस्था पनि छ। त्यस पछाडि सेकुवादेखि लिएर लोकल गुन्द्रुकसम्मको व्यवस्था छ। खानपिनमा इत्यादि जसले जस्तो इच्छाअनुसार खान्छ त्यो सबै थोकको व्यवस्था छ। यहाँ खाना बस्न सबै व्यवस्था राम्रो छ। टिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्।